र सुफ्याबुलजी, हामी तामाङ भन्छौँ। यो तामाङ शब्दको उत्पत्ति कहिलेदेखि भयो भन्ने एउटा जिज्ञासा सबैमा छ। पछिल्लो समय भीम शमशेरले इस्तिहार कायम गरेर तामाङ लेख्न दिएको हो, त्यसपछि मात्रै तामाङ भएको हो भन्ने एक किसिमको भ्रम पनि फैलिएको छ। यद्यपि हामीले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि तामाङ भन्ने अहिले जाति भन्छौँ, यसलाई भीम शमशेरले तामाङ भनेर लेखाइदिएपछि मात्र तामाङ भएको भने पटक्कै होइन। यसको आफ्नो इतिहास खोतल्ने क्रममा धेरै अघिबाटै यो जातिलाई तामाङ भनेर भनेको देखिन्छ र ऐतिहासिक रूपमा भेटिएको शिलालेखको आधारमा भन्ने हो भने 13औं शताब्दीको एउटा शिलालेख मुक्तिनाथमा भेटिएको छ। त्यसमा पनि तामाङ भनेर लेखिएको भनेर विद्वानहरूले दाबी गरेका छन्। यस प्रकार हामी के भन्न सक्छौँ भने भीम शमशेरको पालादेखि मात्रै तामाङ भएको होइन, त्यसअघि नै हामी तामाङ भइसकेका थियौँ। यहीँनिर फेरि अहिले भर्खरै आएर एउटा समस्या देखिएको छ। हामी तामाङ हौँ या तमङ भनेर पनि भन्ने गरिएको छ। कति साथीहरूले तमङ भनेर लेख्न थालेका छन्। तामाङ जिब्रो जब हामी मौलिक रूपमा उच्चारण गर्न सक्छौँ, खोज्छौँ, त्यतिखेर तामाङ नभइकन तमङ हो भन्ने एक मत पनि व्यापक हुँदै आएको देखिन्छ। अब हामी तमङ या तामाङ के हौँ भन्ने एउटा जिज्ञासा बनेको छ र यसलाई अब समाधान दिनु आजको आवश्यकता एउटा यो पनि भएको छ। यस्तै गरी भर्खरै मैले उच्चारण गरेँ तामाङ जाति। तामाङ जाति हो कि तामाङ जनजाति हो कि तामाङ जात मात्रै हो कि तामाङ आदिवासी हो कि मूलवासी पो हो कि तामाङ के हो भन्ने फेरि अर्को जिज्ञासा सबै सामु अहिले फैलिएको छ। कतिलाई यो सामान्य कुरा हो जस्तो पनि लाग्न सक्छ, यद्यपि यो महत्त्वपूर्ण विषय पनि हो। किनकि अधिकार प्राप्तिको आन्दोलन या स्वतन्त्रताको आन्दोलनको कुरा गर्ने हो भने यी यस्ता शब्दहरूमा पनि हामी सुनिश्चित हुनुपर्छ। हामी यो हौँ भन्ने कुरा प्रष्ट हुन सक्नुपर्छ। अन्यथा अधिकार प्राप्तिको आन्दोलनहरू या स्वतन्त्रता सङ्ग्राम भनौँ, त्यस्तामा हामी पछि पर्ने हुन्छौँ। हामीले के बुझ्नुपर्छ भन्दाखेरि जात भनेको चाहिँ ठुलो र सानो हुन्छ, उच्च र नीच हुन्छ। जस्तै हिन्दूहरूमा चाहिँ जात छ, वर्ण छ, वर्ण व्यवस्था भन्छन् हो। त्यसरी हेर्दाखेरि जात भनेको चाहिँ ठुलो र सानो हुने सामाजिक सांस्कृतिक त्यो व्यवस्था पद्धति छ भने त्यसलाई जात भन्ने हो। त्यसरी हेर्दा तामाङ कुनै पनि जात होइन, किनकि तामाङमा जात प्रणाली नै छैन, जात व्यवस्था नै छैन। ठुलो र सानो भन्ने तामाङ हुँदैन। यो त हिन्दूहरूको जातको कुरा हो। त्यसकारण हामीले तामाङलाई जात होइन भन्नेमा हामी स्पष्ट हुन सक्नुपर्छ। त्यसपछि तामाङ जाति हो कि होइन भन्ने कुरा पनि आयो। तामाङ एक अर्थमा जाति हो, तर जाति मात्र हो त भनेर पनि प्रश्न गर्नुपर्ने हुन्छ। किनकि जाति भन्नाले त ठुलादेखि साना सबै जाति हुन्छन्। ठुला र सानो भन्नाले सङ्ख्याको रूपमा, आगमनको रूपमा या आबादीको रूपमा ठुला र साना हुन्छन्। त्यसरी हेर्दाखेरि जस्तै राउटे पनि एउटा जाति समुदाय, तामाङ पनि एउटा जाति एउटा समुदाय। राउटेलाई उदाहरणको रूपमा मात्र मैले लिएको हुँ। राउटे लगायतका केही साना भनिएका जातिहरू छन्। वास्तवमा उसको सभ्यतालाई साना भन्न खोजेको होइन, सङ्ख्यात्मक रूपमा मात्र भन्न खोजेको हो। त्यसरी सङ्ख्यात्मक रूपमा साना भनेकालाई अहिले नेपालले चाहिँ जनजाति भनेर चिन्ने गरेको छ। नेपाली राज्य सत्ताले भनौँ या नेपाली मूलधारले जनजाति भनेर चिन्ने गरेको छ। जाति र जनजातिमा पनि केही फरक छ भन्ने कुरा छ। जस्तै क्षेत्री बाहुनहरू, यसरी हेर्दा उनीहरूलाई चाहिँ हामीले जात जातिको रूपमा हेर्छौँ। त्यस्तै गरी चाहिँ ब्राह्मण जाति पनि भन्ने गर्छौँ। त्यस्तै गरी तामाङ एउटा जाति हो पनि भन्छौँ। यस्तै गरी गुरुङ एउटा जाति भन्छौँ, चेपाङ एउटा जाति भन्छौँ। यसरी हेर्दाखेरि हामीले स्पष्ट हुनुपर्ने के रहेछ भने तामाङ भनेको चाहिँ जाति होइन, जातिभन्दा अझ माथि उठिसकेको छ। त्यसो भए यो जनजाति हो त भन्ने प्रश्न पनि आउँदो रहेछ। जनजाति पनि होइन रहेछ, यो
सुरुमा तामाङलाई जनजाति भनेर तामाङ अभियन्ता लगायतका केही अभियन्ताहरू भनौँ अग्रज व्यक्तित्वहरूले यो जनजाति नै हो भनेर चिनाएर अगाडि बढे। पछिल्लो समयमा यो जनजाति होइन, यो चाहिँ आदिवासी हो भन्ने कुरा आयो र आदिवासी शब्द नेपाली राज्य सत्ताले स्वीकार गरेको शब्द हो। तामाङ चाहिँ आदिवासी भनेर आदिवासी शब्दलाई गलत प्रयोग गरेको अर्थात् गलत अर्थ आउने क्रम पनि जारी छ। आदि भनेको चाहिँ आधा हो, पुरा नभएको, अनि बासी भनेको चाहिँ बासी भइसकेको, सडेको भन्ने किसिमले गलत व्याख्या गरेको देखिन्छ। यो व्याख्या गर्नु चाहिँ आफ्नै छातीमा बन्चो हाल्नु जस्तै हो। आदि भनेको चाहिँ नेपाली साहित्यमा हेर्ने हो भने सुरुको सबभन्दा पहिलो भनेको हो र बासी भनेको बासिन्दा, अर्थात् यहाँको पहिलो बासिन्दा भनेको चाहिँ आदिवासी हो। पछिल्लो समयमा केही साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ हामी तामाङ लगायत के छौँ जो चाहिँ आदिवासी भनेर चिनिएको छ, आदिवासी होइनौँ हामी भनेर उहाँहरू अगाडि बढ्नु भएको छ र उहाँहरूले मूलवासी हौँ भनेर भन्नुभएको छ। मेरो तर्क चाहिँ के हो भने मूलवासी र आदिवासी भन्ने कुरा हामीले छुट्याउन सक्नुपर्छ। विशेष त तामाङको हकमा मूलवासी हो कि आदिवासी हो भनेर छुट्याउन नसक्ने हौँ भने भोलि कालान्तरमा कुनै त्यस्तो युगमा हामी पुग्नेछौँ जुन युगमा पुग्दाखेरि उसको अर्थात् तामाङको आदिवासी या मूलवासी भनेर अहिले जुन शब्दहरूको बयान गर्दै गर्दाखेरि आदिवासीबाट मूलवासीमा पुर्याइसक्दाखेरि त्यतिखेर अधिकार प्राप्तिको आन्दोलनको रूपमा हेर्ने हो भने त्यहाँ उसलाई अन्याय पर्न सक्ने सम्भावना म देख्छु, विशेष गरी काठमाडौँ उपत्यकाको हकमा। यहाँ मैले भन्न खोजेको के हो भन्नु होला भने तामाङ चाहिँ मूलवासी हो कि आदिवासी भन्दाखेरि मूलवासी भनेको के हो या मूल भनेको के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। मेरो तर्क के हो भने एउटा रुखको मूल हुन्छ, जस्तै यो रुख भयो भने यसको मूल हुन्छ, यो मूल अगाडि बढ्छ। तर मूललाई कसैले काट्यो या टुट्यो फुट्यो कुनै बेहोराले भने त्यसको हाँगो मूल भएर जान्छ। अब मूल कुन त भन्दाखेरि हाँगो मूल भएर गयो। अब मूल भएर गएको हाँगोले मूल भन्ने या पहिला काटिएको चाहिँ मूल हो त? मैले भन्न खोजेको काठमाडौँ उपत्यकाको हकमा अहिले नेवार राष्ट्र जो छ ऊ यहाँको मूलवासी हो, तर ऊभन्दा अघि यहाँ तामाङहरू, तामाङ राष्ट्रको आबादी रहेको सबभन्दा पहिलो आबादी गर्ने नै तामाङ भन्ने कुरा देखिएको हुनाले तामाङ यहाँको अहिलेको अवस्थामा काठमाडौँ उपत्यकाको मूलवासी नहुन सक्छ। यद्यपि ऊ मूलवासी नभए पनि आदिवासी हो। यस अर्थमा भोलि आदिवासीको अधिकार प्राप्तिको आन्दोलन अगाडि बढ्दै जाने क्रममा मानौँ भोलि यहाँ नेवार प्रदेश बन्नेछ, किनकि यो मूलवासी नेवार हो यहाँको। तर नेवारभन्दा अघि तामाङहरू यहाँ आइसकेका हुनाले उनीहरूले मूलवासी नभए पनि आदिवासी भएको आधारमा काठमाडौँ उपत्यकामा आफ्नो अधिकारको लागि बहस गर्न सक्नेछ र लड्न सक्नेछ र राज्य सत्ताले त्यसको लागि पनि उचित सम्बोधन गर्नुपर्ने अवस्था हुन सक्छ। यसकारण मूलवासी या आदिवासी भन्ने शब्दमा हामी लहैमा लागेर बोल्नुभन्दा पनि भोलि आउन सक्ने यसको प्रभावहरू के हुन सक्छ भनेर बुझ्नु चाहिँ जरुरी हुन्छ जस्तो लाग्छ। यति तामाङको लागि अर्थात् तामाङ राष्ट्र या तामाङ आदिवासी मूलवासी भनिरहेको अवस्थामा यति बोलिसकेपछि हामी के बुझ्छौँ भने त्यसो भए तामाङ मूलवासी हो कि आदिवासी हो भन्ने कुराको विवादसँगै अब हामी के बुझ्न सक्छौँ भने हामी तामाङ मूलवासी पनि हौँ, त्यसो त मूलवासी भन्दा नि अथवा आदिवासी पनि हौँ भन्ने कुरामा क्लियर हुनुपर्छ। र आदिवासी भइसकेको आधारमा त्यसो भए तामाङ साँच्चै आदिवासी मात्र हो त भन्ने कुरा पनि उठ्न सक्छ। मेरो बुझाइमा तामाङ आदिवासी मात्रै होइन, यहाँको तामाङ भनेको चाहिँ राष्ट्र भइसकेको छ। अर्थात् आदिवासी भन्दा नि अझ माथि उठिसकेपछि ऊ राष्ट्रको रूपमा स्थापित हुन्छ। यसको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा मूल्य मान्यताहरू भनौँ यसको क्यारेक्टरिस्टिक्सहरू तोकिसकेका छन्। ती चिजहरू हामीले अवलम्बन गर्नुपर्ने, खोज्नुपर्ने, पढ्नुपर्ने कुरा हुन्छ। विश्वमा नेसन भन्ने शब्द छ, नेसन भनेको चाहिँ राष्ट्र हो भनेको छ र नेपालमा पनि राष्ट्र शब्द छ र त्यो नेसनबाटै उल्था गरिएको हो नेपाली भन्ने शब्दमा, भाषामा।
तर नेसनको अर्थ चाहिँ गलत लगाइयो भनेर योभन्दा अगाडिबाट निकै अगाडिबाट मलाई याद भएसम्म 55 सालतिर म त्यतिखेर कानुनमा अध्ययन गर्दै थिएँ। त्यतिखेरै डाक्टर गोपाल शर्माले चाहिँ नेसनको अर्थ चाहिँ राष्ट्र होइन, नेपालमा चाहिँ पैसा खाएर गलत किसिमले व्याख्या गरेको हो भनेर उहाँले आफ्नो किताबमा लेख्नुभएको मैले देखेको थिएँ। म बुझ्दिनँ थिएँ त्यतिखेर, आज आएर बुझ्दैछु कि तामाङ चाहिँ नेसन रहेछ, राष्ट्र रहेछ। यद्यपि अहिले हामी राष्ट्र भन्ने देशले बुझ्छौँ, देश चाहिँ राज्य हो, राष्ट्र होइन। यो कुरामा हामी कन्फर्म हुन नसक्दा पनि हाम्रो अधिकार प्राप्तिको आन्दोलनहरू पछि परिरहेको छ र तामाङ जस्तो राष्ट्रलाई कतिपय ठाउँमा अझ भनौँ अन्तर्राष्ट्रिय रूपमा नेसन भनेर सम्बोधन गरेको देखिन्छ र कतिले चाहिँ फर्स्ट नेसन, प्रथम राष्ट्र भनेर पनि भन्ने गरेको देखिन्छ। फर्स्ट नेसन र आदिवासी यो दुईटाको शाब्दिक अर्थ लगाउने हो भने चाहिँ एउटै भन्ने देखिन्छ, एउटै समानान्तर देखिन्छ। यस अर्थमा फर्स्ट नेसन या आदिवासी तामाङ हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यति बुझिसकेपछि तामाङको उत्पत्ति या तामाङ कसरी आयो, यसको सामाजिक सांस्कृतिक व्यवस्थाहरू के कस्ता रहे र यसको चाहिँ नायकहरू भनौँ या अग्रजहरू भन्ने या यसलाई चाहिँ समाज सञ्चालन गर्ने हाँक्ने चाहिँ मेन मान्छेहरू, मुख्य संस्थाहरू अझ को या कस्ता थिए भनेर पुनः कुरा पनि बुझ्नुपर्ने हुन्छ। यस क्रममा हेर्दाखेरि तामाङ समुदायको बोम्बुको सेरपले हेर्नुपर्ने हुन्छ, दङ्बु सेरप भन्ने हुन्छ। र दङ्बु सेरपमा तपाईँले हेर्नुभयो भने के पाउनुहुन्छ भने यो संसारको सृष्टि कसरी भयो भन्ने कुरा आउँछ। त्यो सृष्टिको कुरा हेर्दाखेरि चाहिँ उनीहरूले चाहिँ वाङतिर डुवाङडुवाङती बिचमा चाहिँ संसारको सृष्टि भएको भन्ने कुराहरू गरेको पाइन्छ। त्यो वाङतिर डुवाङडुवाङती भन्ने त्यो शब्द छ, त्यसलाई चाहिँ पछिल्लो समयमा भनौँ जब बुद्धिज्मको पाटो अझ बढी व्यापक भएर तामाङ समुदायमा आयो, त्यसपछि चाहिँ यसलाई चाहिँ स्वभाव शून्य भनेर पनि भनेको देखिन्छ, कतिले महाशून्य भनेर पनि भनेको देखिन्छ। त्यो महाशून्यमा चाहिँ यो पृथ्वीको सृष्टि भएको हो भन्ने कुरा देखिन्छ। तर बोम्बुको सेरपमा हेर्दाखेरि चाहिँ यहाँ धेरै अनगिन्ती सोलर सिस्टमहरू हुन्छन्। ती सोलर सिस्टमहरूमध्येको अहिले हामी रहेको सोलर सिस्टम भएको ठाउँ चाहिँ वाङतिर डुवाङडुवाङती थियो भन्ने हो। अर्थात् यो खाली थियो, शून्य थियो, महाशून्य। तोङपा थियो, अर्थात् तोङपा रङसिङ पनि भन्छ यसलाई। तोङपा रङसिङ अर्थात् स्वभाव शून्य, यो खुल्ला ठाउँ थियो यहाँनिर। यसको अर्थ यो सौर्यमण्डलभन्दा बाहिर अरू सौर्यमण्डल थिएनन् भन्न खोजेको देखिँदैन त्यहाँ बोन सेरपले चाहिँ। बोन सेरप अनुसार यहाँ थुप्रै सौर्यमण्डलहरू रहेछन्, त्यही मध्येमा अहिले हाम्रो यो सौर्यमण्डल भएको ठाउँ चाहिँ खाली रहेछ। खाली भएको ठाउँमा चाहिँ सूर्यको उत्पत्ति भएछ भनेर भन्छ र त्यही सूर्यमा चाहिँ अब त्रिदेवको उत्पत्ति हुन्छ। ल छाङबै रेन्जिन, ल वाङबै ग्याब्जेन, ल महादेव भन्छ। सृष्टिकर्ता, पालनकर्ता र संहारकर्ता भनेर पछिल्लो समयमा त्यसलाई त्यसरी व्याख्या गरेको पनि देखिन्छ। त्यसरी सृष्टि भएपछि तिनीहरू पनि यहाँ केही पनि नभएको ठाउँमा अलमल्ल पर्छन् र के गर्ने र के नगर्ने भन्ने भइसकेपछि लछाङ रेन्जेनले चाहिँ यम्बा डुब्बा सल्जी भन्छ। अर्थात् उसले ध्यान गर्यो, ध्यान गरी हेर्दाखेरि यहाँ सृष्टि गर्न सकिन्छ भन्ने भएपछि उहाँले नै सूर्यकै टुक्राहरूलाई चाहिँ फुटाएर होला हैन, सूर्यको टुक्राहरू चाहिँ धेरै टुक्राहरू पारेर यहाँ चाहिँ एउटा सौर्यमण्डल सृष्टि गर्नुभयो भन्ने कुरा आउँछ। त्यो सौर्यमण्डल सृष्टि गरेको ठाउँमा एउटा चाहिँ पृथ्वी भन्छ, अहिलेको झमुलिङ भन्छ। झमुलिङ बनिसकेपछि चाहिँ त्यो झमुलिङमा चाहिँ सृष्टिको क्रम सुरु हुन्छ। अनेक जीव जन्तु वनस्पतिहरूको सुरु हुन्छ। त्यो सुरुवातको पहिलो चाहिँ जीव के थियो भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ किसिङ डहु दोङ भन्छन्। अर्थात् पछिल्लो समय यसलाई नर्गपाङ भनेर तामाङले भन्ने गरेको छ। नर्गपाङ भनेको चाहिँ दुबो हो भनेर पनि भन्ने गरिन्छ। त्यो प्रतीकात्मक रूपमा भनेको सुरुको किसिङ डहु भनेको चाहिँ अल्गी भनेर भन्न सक्छौँ। अल्गी एककोषीय जीवको सुरुवात भयो भनेर भन्छन् विज्ञानले। हो त्यही कुरालाई उनीहरूले चाहिँ त्यसरी किसिङ डहु भनेर भनेको भनेर हामी बुझ्न सक्छौँ। यसरी किसिङ डहुबाट नै एउटा वनस्पति हुन्छ, एउटा जीव हुन्छ र त्यसमा पनि एउटा पानीमा जान्छ, एउटा चाहिँ जमिनमा आउँछ। जमिनमा आएर बसेकैहरू मध्येमा चाहिँ पछिल्लो समयमा एउटा चाहिँ जीव बन्छ, त्यो चाहिँ मानव हो।
मानव सृष्टिको आफ्नै कहानी छ। त्यहाँ के को बनाए भन्ने कुराहरू छ। सुरुमा चाहिँ अनेकौँ धातुहरूको बनाएको कुरा आउँछ, सुनको बनाएको, चाँदीको बनाएको, फलामको बनाएको, यो कथाहरू पनि जोडेका पाउँछौँ हामी, मिथकहरू भनौँ। यद्यपि मानवको सृष्टि हुन्छ। मानव सृष्टि भइसकेपछि यो संसारमा चाहिँ अहिलेसम्म चाहिँ आउँदाखेरि चाहिँ हामी तामाङ भएका हौँ भन्ने कुरा देखिन्छ। यो सृष्टिको कुरामा पनि हामी के बुझ्न सक्छौँ भने यहाँ हाम्रो अलिकति समस्या के देख्छु भने यो पृथ्वी सृष्टि त भयो, पृथ्वी सृष्टि हुँदा कसरी सृष्टि भयो भन्ने कहानी लाउँदाखेरि चाहिँ पहिले चाहिँ समथर ठाउँ पनि बनेछ अरे, शनि फरा घङछ्याजिम भन्छ, अनि त्यसपछि शनि बेदीले घङछ्याजिम भन्छ, अर्थात् साना साना पहाडहरू, चुरे पर्वतहरू जस्ताहरू, पर्वतमालाहरू पनि बनेछन् भन्छ। त्यसपछि शनि झुमो घङछ्याजिम भन्छ, अर्थात् हिमालय पर्वत पनि बनेछ। त्यसपछि अनि रिग्यालोन्पो घङछ्याजिम भनेको छ। रिग्यालोन्पो गङ कुन हो भन्ने कुरा अहिले चाहिँ सबैको चासोको विषय बनेको छ। हिन्दूले पनि र बुद्धिस्टले पनि यसको खोजी गरिरहेको देखिन्छ र धेरैजसोले चाहिँ अहिले चाहिँ प्रतीकात्मक रूपमा चाहिँ कैलाश पर्वत, माउन्ट कैलाश नै रिग्यालोन्पो गाङ हो भन्ने किसिमले व्याख्या गरेको पनि देखिन्छ। मेरो अर्थ मैले भन्न खोजेको के हो भने रिग्यालोन्पो गाङ भनेको चाहिँ ओजोन लेयर बनेको भनेको हो। ओजोन लेयर बनिसकेपछि मात्र यो संसारको सृष्टि सम्भव भएको हो। यसरी हेर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भने रिग्यालोन्पो गाङ भनेको चाहिँ सुमेरु पर्वत हो अर्थात् त्यो कैलाश पर्वत हो भनेर त्यसरी व्याख्या विश्लेषण गर्ने हो भने हाम्रो व्याख्या विश्लेषण भोलि गएर वैज्ञानिक रूपमा प्रमाणित हुँदैन र त्यो ठ्याक्कै सही व्याख्या पनि नहुन सक्छ। सृष्टिको क्रमलाई यो बोनको सेरपलाई राम्रोसँग व्याख्या गरेर हेर्ने हो, विश्लेषण गरेर हेर्ने हो भने हामी प्रश्न हुन्छौँ कि रिग्यालोन्पो गाङ भनेको चाहिँ ओजोन लेयर बनेको भन्ने कुरा हामी बुझ्न सक्छौँ। र ओजोन लेयर बनिसकेपछि मात्र यहाँ सृष्टि बनेको भनेर हामीले बुझ्नुपर्छ। र यही क्रममा मानवको सृष्टिको क्रम हेर्दाखेरि चाहिँ मान्छेमा चाहिँ तामाङ बोन अनुसार के भन्छ भन्दाखेरि मान्छे दुई प्रकारको हुन्छ भन्छ। दुई प्रकारको मान्छे भयो। एउटा चाहिँ मिख्या भयो अर्थात् मक्वा भन्छन् त्यसलाई, बोनहरूले मक्वा भन्छ, साधारण मान्छे भए। केही मान्छे चाहिँ बोन हुन सम्भव भए। बोन भनेको चाहिँ पछिल्लो समय बोम्बो भन्ने शब्द पनि छ। बोन र बोम्बोमा पनि फरक छ। हामी यसलाई कोट्याउन छुट्याउन सक्दैनौँ र विशेष गरी पश्चिमा विद्वानहरू आएर तिब्बत लगायतको नेपालको हिमाली भेगमा अध्ययन गर्ने क्रममा चाहिँ उहाँहरूले चाहिँ बोन भनेर एक किसिमले चाहिँ व्हाइट बोन भनेर व्याख्या गर्नुभयो र ब्ल्याक बोन पनि थियो भनेर भन्नुहुन्छ। तर व्हाइट बोन भनेर व्हाइट बोनको पक्षमा चाहिँ बोन भनेर ल्याइयो। यद्यपि हामीले के बुझ्नुपर्छ भन्दाखेरि र अहिले समाजमा केही मान्छेहरू आवाज पनि उठाउन थालेका छन् र समाजशास्त्री र मानवशास्त्रीहरू पनि भन्दाखेरि चाहिँ कसैले व्हाइट र कसैले ब्ल्याक या कोहीले कालो कोहीले सेतो, कर या नक भन्ने अधिकार कसले कसलाई कहाँबाट प्राप्त गर्यो भन्ने कुरा पनि आउँछ। कसैले कुखुरा काट्यो या बाख्रा काट्यो भन्दैमा उसलाई कालो या नक भन्ने अधिकार कहाँबाट आयो भन्ने एउटा प्रश्न उठिसकेको छ। यो नैतिक सवाल पनि हो र समाजशास्त्रीय मानवशास्त्रीय अध्येताहरूको लागि त यो गम्भीर प्रश्न हो। र यसरी हेर्दाखेरि हामीले के छुट्याउन पर्छ भन्न मैले खोजेको भने बोन भन्दाखेरि पहिला चाहिँ मान्छे बनेको थियो, मान्छेमा मक्वा भयो, मक्वा र एउटा बोन भयो। मक्वा भनेको साधारण मान्छे र बोनभित्र अब हामीले छुट्याउनु पर्छ लबोन र डेबोम्बो भनेर छुट्याउनु पर्ने हुन्छ। लबोनले चाहिँ फोला, रुइरी बब्बा रुइगी फोला भन्छन्। रुइगी फोलालाई पुज्न सक्ने चाहिँ लबोन हो। देवकुलको काम गर्ने भनौँ एक किसिमले। ठ्याक्कै देवकुल भन्दाखेरि बोनको फोलाको चाहिँ जस्ता तस्तै उल्था हुन्छ हुँदैन भन्ने एउटा प्रश्न त छँदैछ। यद्यपि हामी सामान्य रूपमा बुझ्दाखेरि चाहिँ कुल देवता पनि भन्छौँ, देवता या त्यो एउटा निश्चित रुईको चाहिँ प्रोटेक्टर गड भनौँ एक किसिमले भन्दाखेरि के अरे फोला हुन्छ। त्यो फोलाको पूजा गर्ने चाहिँ लबोन हो। यस्तै गरी डेबोम्बो भन्ने हुन्छ अर्कोपट्टि। डेबोम्बोले चाहिँ एउटा मनसाउने हुन्छ, एउटा झार्ने हुन्छ, झार्ने फुक्ने झार्ने हुन्छ, झारफुक गर्ने एउटा हुन्छ, एउटा चाहिँ मनसाउने तार्ने काम गर्ने हुन्छ। त्यो डेबोम्बो पनि फेरि क्याटेगोरीहरू छुट्टै हुन्छ। बोन सेरपमा हेर्ने भने यो बोम्बोहरूको उत्पत्तिको कहानी राम्रोसँग धेरै लामो र धेरै थरीका बोम्बोहरूको व्याख्या विश्लेषण गरेको हामी देख्छौँ। यद्यपि हामीले सामान्य रूपमा बुझ्नुपर्ने चाहिँ लबोन र डेबोम्बो हुन्छ। डेबोम्बोले मात्रै मनसाउने तार्ने फुक्ने झार्नेहरू काम गर्छ।
यस्तै गरी समाजमा आम्चीको व्यवस्था पनि गरेको देखिन्छ, अर्थात् जडीबुटीको प्रयोग गर्ने विशेषज्ञको रूपमा पनि तामाङ समुदायमा त्यो देखिन्छ। यसरी अब हामी के भन्न सक्छौँ भने तामाङ समुदाय विकासको क्रममा इभोल्युसनको प्रोसेसमा जब प्रवेश गर्छ, मानव चाहिँ मक्पा र बोम्बो भएर छुट्टियो। बोम्बोमा पनि कतिले बोम्बो, कोहीले बोन्बो पनि भन्ने गर्दछन्। र यसमा चाहिँ हामीले के बुझ्नुपर्ने रहेछ भने फोला गर्ने, रुही फोलाको पूजा गर्ने चाहिँ बोन हो, त्यसले बोम्बो पनि भन्न सक्छौँ। डेबोम्बो भनेको चाहिँ कतिले बोन पनि भन्छन् यसलाई, यद्यपि बोन भन्ने शब्द चाहिँ यसलाई त्यति उचित सुहाउँदो हुँदैन। यस प्रकार हामी के भन्न सक्छौँ भने लबोन भनेको चाहिँ बुम्बो पनि भन्न सक्छौँ, लबुम्बो पनि भन्न सक्छौँ। तर डेबोन भन्नुभन्दा पनि डेबोम्बो भन्नुपर्ने हुन्छ। डेबोम्बो चाहिँ बोन चाहिँ अलिकति होइन भनेर हामीले त्यो क्लियर हुनुपर्छ। र अहिले यो बोम्बो या लबोन या डेबोम्बो यो केही पनि नबुझिकन बोम्बो या बोन भनेर सिधा प्रहारहरू, अनेक किसिमका प्रहारहरू भएको देखिन्छ। विशेष गरी मनसाउने तार्ने क्रममा चाहिँ त्यो बिमारीको सट्टामा कुनै जन्तु, पंक्षी बलि दिने क्रमहरू चलेको देखिन्छ। त्यही आधारमा यहाँमाथि धेरै प्रहार भएको देखिन्छ। यो चिजमा अब हामीले क्लियर गर्नुपर्ने चाहिँ छ। यदि यसलाई हामीले स्पष्ट पार्न नसक्ने हो भने हाम्रो तामाङ सभ्यताको एउटा पाटो काम नलाग्ने भएर बिग्रेर जान सक्ने सम्भावना देखिरहेको छु। र यसरी अगाडि बढ्ने क्रममा इभोल्युसन प्रोसेसमै अगाडि बढेको हामीले के हेर्न सक्छौँ, के पाउँछौँ भन्दाखेरि बोनमा पनि लबोन र डेबोम्बो भएर छुट्टिन्छ। र फेरि अझ आउँदाखेरि लबोनमा पनि लबोनबाट पछि चाहिँ लबोनले चाहिँ सेरप गाउने हो, आफ्नो रुही फोलालाई चाहिँ पुज्ने हो। र यो सेरमा भएको ज्ञानलाई आम जीवनमा मक्पाहरूको लागि हुने किसिमले आम भाषामा, जनबोलीमा पुर्याउनको लागि चाहिँ तम्बा भनेर अर्को विभाग भनौँ, यो अहिले संस्थाको रूपमा हामी हेर्छौँ, व्यक्ति पनि भन्छौँ हामी। खास गरी तम्बा भनेको व्यक्तिभन्दा ठुलो यो संस्था, इन्स्टिट्युसन नै हो। र यसरी तम्बा पनि आयो। तम्बामा पनि लतम्बा भन्ने पनि छ, कति ठाउँमा लतम्बा छ। लतम्बाले चाहिँ फला गरेको बेलामा गीत गाउने, उसको विशेष फला सम्बन्धी गीतहरू गाउने गरेको पाइन्छ। र तम्बा फेरि आउँदाखेरि तम्बामा पनि एउटा तम्बा नै भएर बस्छ। र अर्को चाहिँ पछि डम्फुको सृष्टिसँगै डम्फुरे पनि भएर अर्को एउटा शाखा जस्तै भनौँ एक किसिमको। यहाँ कतिले तम्बालाई नै डम्फुरे भनेको, डम्फुरेलाई नै तम्बा भनेको पनि हामी पाउँछौँ। हामी के स्पष्ट हुनुपर्छ भने तम्बा भनेको चाहिँ डम्फुरे होइन र डम्फुरे भनेको तम्बा हुन सक्दैन। अर्थात् तम्बाले चाहिँ जीवन संस्कार सञ्चालन गर्ने, त्यसको रिमठिम पुरा गरिदिने काम चाहिँ तम्बाको। डम्फुरे भनेको चाहिँ गीत गाएर, विशेष गरी माया प्रेमको गीत गाएर हिँड्नेलाई मात्रै डम्फुरे भन्ने हो। यहाँ चाहिँ डम्फुरेलाई नै तम्बा, तम्बालाई नै डम्फुरे भन्ने किसिमको एउटा त्यो गलत किसिमको व्याख्या विश्लेषण या बुझाइरहेको छ। यसलाई पनि चिर्न आवश्यक छ। र यहाँनिर आइसकेपछि तम्बा भन्दाखेरि तम्बा हो कि ताम्बा हो भन्ने किसिमको एउटा फेरि लेखनको समस्याले गर्दा यहाँ पनि समस्या देखिएको छ। कति साथीहरूले चाहिँ ताम्बा हो भनेर भनेका छन्। यद्यपि सन्तवीर लामाको सबभन्दा पहिले निस्किएको किताबमै हेर्ने भने उहाँले तम्बा भन्नुभएको छ। तामाङमा जब हामी साँच्चै तामाङ भाषामा बोल्न पुग्छौँ, ताम्बा भन्दाखेरि चाहिँ कति ठाउँमा गएर हामीले ताम्बा भन्ने शब्द प्रयोग गर्ने हो भने चाहिँ यो चाहिँ तामाङ भाषा नजानेको अरू समुदायको मान्छे रहेछ, या तामाङ भाषा भर्खर सिक्दै गरेको, उसको जिब्रो नलागेको मान्छे रहेछ भन्ने किसिमको अर्थले बुझेको देखिन्छ। यसरी तामाङ समाजमा हामी के हेर्छौँ भन्दाखेरि तामाङ समाज बोम्बोबाट सञ्चालित रह्यो। बोम्बोमा पनि लबोन र डेबोम्बो आयो। त्यस्तै गरी लबोनबाट तम्बा पनि फेरि एउटा शाखाको रूपमा विकास हुन्छ। र यही क्रममा यसरी तम्बासम्म आइपुगिसक्दा तामाङ समाजमा अब चोहो पनि देखा पर्छ। कति ठाउँमा चोक, कति ठाउँमा चोबो पनि भन्ने गरेको देखिन्छ। अहिले आएर तामाङको राज्यहरू थिए, तामाङ राजाहरू थिए या ग्लेहरू थिए भन्ने कुराहरू छ। एक क्रममा केही अध्येताहरूले के भनेका छन् भने तामाङको त्यतिखेर तामाङ समुदाय को जुन ग्लेहरू या तिनका राज्यहरू भनेका छन्, तिनीहरू लुटिने बेलासम्ममा त्यस्तो अहिलेको जस्तो राजा र राज्य भन्ने चिजहरू त्यति विकास भइसकेको थिएन भन्ने कुरा पनि छ।
र त्यस अर्थमा के हो भने तामाङ समाजमा चोहो मात्रै थियो भन्ने कुरा छ र हामी के बुझ्न सक्छौँ भने चोहो नै कतै कतै ग्लेको रूपमा स्थापित हुने प्रयास भएको हुनसक्छ र पछिल्लो समयमा जब इतिहास लुट्यो खोसियो तामाङहरूमाथि एक किसिमले जेनोसाइड भयो र शाहवंशको उदय भयो र पछिल्लो समयमा आएर विशेष गरी यो 47-46 सालको परिवर्तनपछि चाहिँ तामाङले आफ्नो बारेमा खोज्ने क्रममा हाम्रा पनि राजहरू थिए भन्ने किसिमको कुरा गरेको हुनसक्छ र यसरी तामाङ समाजमा बोम्बो त्यस्तै गरी तम्बा हुँदासँगै चोहो आएको देखियो भने पछिल्लो समयमा चाहिँ लामा प्रवेश गरेको हो। यो लामा कहिलेदेखि प्रवेश गर्यो भन्ने क्रममा चाहिँ अब ठ्याक्कै यतिखेर भनेर भन्न गाह्रो छ। कतिले चाहिँ यही बेला यो लामालाई नै लिएर अर्थात् लामा धर्म चाहिँ लिएर महायानी लामा धर्म लिएर आजभन्दा चाहिँ थोरै वर्ष अघि मात्रै तामाङहरू काठमाडौँमा प्रवेश गरेका हुन् भन्ने किसिमको व्याख्या गरेको पनि देखिन्छ। यद्यपि गुरु पद्मसम्भव तिब्बत जाने क्रममा नै उहाँले नै अन्न बालीलाई जोगाउनको लागि लामाले एउटा फिरफिरे जस्तो घुमाउने त्यो राख्दो रहेछ। त्यो राख्ने चलन चाहिँ गुरु पद्मसम्भवले नै तिब्बत जाने क्रममा नै सिकाइदिनु भएको भन्ने कुरा पनि देखिन्छ। यस्तै गरी तोङसोम कुण्ड भनेर चिन्ने गरेको तिमालमा छ, त्यहाँ चाहिँ गुरु पद्मसम्भवकोसँग निकै जोडिएको कुराहरू छ, सैलुङसँग जोडिएको छ, यस्तै गरी फर्पिङको कुराहरू छ। यी सबै कुराहरूसँग जोडिँदाखेरि के बुझ्न सक्छौँ भने तामाङमा लामाको केही अंश या बौद्ध धर्मको केही चिजहरू चाहिँ गुरु पद्मसम्भवको पालामा नै प्रवेश गरेको हुनुपर्छ भनेर हामी बुझ्न सक्छौँ। यद्यपि अहिले जुन चलेको चाहिँ बौद्ध परम्परा छ, बौद्ध दर्शन भनौँ या संस्कारहरू छ, यी सबै चाहिँ पछिल्लो समयमा महायान बौद्धको कुरा चाहिँ तिब्बतमा पूर्ण रूपमा विकास भइसकेपछि आएर हामीले चाहिँ यसलाई फलो गरेको हो भनेर हामीले बुझ्न सक्छौँ। र यहीँनिर पनि अब लामा भन्ने शब्द छ, गुरुङ शब्दकोशमा हेर्ने हो भने लमा छ। हामीले भुटानी फिल्महरू हेरौँ त्यहाँ चाहिँ लमा या लमे भनेको देख्छौँ, तर यहाँ आएर हामीले चाहिँ लामा भन्ने गरेका छौँ। यो जस्तै मेरै गाउँमा चाहिँ गएर हामीले बोल्दाखेरि लामा भन्दाखेरि चाहिँ त्यहाँ अघि मैले भने यो चाहिँ तामाङ भाषा नजानेको मान्छेले अलि अप्ठ्यारो पारेर बोल्यो भने जस्तो हुँदो रहेछ। त्यो ल मलाई कोला भन्छ, लामा गाङ भन्छ, लामा गाङ त भन्दैन। यी यस्ता समस्याहरूको बिचमा पनि जे होस् हाम्रो तामाङ समाजमा लामाले आफ्नो काम गरिरहेकै छ, तम्बाले आफ्नो भूमिका निर्वाह गरिरहेकै छ, लबोनले आफ्नो रुगी फोलालाई स्थापित गरेरै बसेको छ। यस्तै गरी डेबोम्बो पनि अहिले छ। काठमाडौँ उपत्यकामा पनि हेर्ने हो भने धेरै ठाउँमा सटर खोलेर पनि डेबोम्बोहरूले व्यवसायकै रूपमा पनि अगाडि बढेको देखिन्छ। यद्यपि हाम्रो तामाङ समाजको चोहो अहिले झन्डै एक किसिमले समाप्त भइसकेको कुरा हो। चोहो संस्था पूर्ण रूपमा समाप्त भइसक्यो भन्ने किसिमको बुझाइरहेको छ। फेरि पनि हामीले तामाङको रिमठिममा गएर खोज्ने हो भने, तामाङको गाउँ बस्तीमा गएर खोज्ने हो भने प्रशासनिक रूपमा न्यायिक भूमिकामा चोहोलाई भेटाउन नसके तापनि सांस्कृतिक रूपमा चोहोको उपस्थिति अझै जीवितै रहेको छ। या विवाहमा होस् या छोरीलाई श्यामा अङ्ग्रे दिएको बेलामा नै किन नहोस्, त्यतिखेर चोहो भनेर सांस्कृतिक रूपमा एकजनालाई सगुन थमाउने काम अहिले पनि हुन्छ। यस प्रकार हामी के भन्न सक्छौँ भने चोहो पूर्ण रूपमा समाप्त भइसकेको छैन तामाङ समाजमा। अब यस प्रकार के बुझ्न सक्छौँ भने तामाङ समुदाय या तामाङ राष्ट्र भनौँ, अब समुदायबाट यो राष्ट्रमा उक्लिसकेको छ। यही राष्ट्रमा उक्लिसकेको यो राष्ट्रभित्र के छ भन्दाखेरि चाहिँ चोहो छ, बोम्बो छ, यस्तै गरी तम्बा छ र लम छ। यी चारवटा संस्थाहरूले यो समाजलाई अगाडि बढाउँदै आएको छ।